दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा आज हामी शालग्राम शिला जो छ त्यो कालीगण्डकीमा प्राप्त हुने शालग्राम शिलाको महत्त्व र कालीगण्डकीको महात्म्यको बारेमा संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। संसारको पालन पोषण गर्ने सृष्टि स्थिति र प्रलयकर्ता भएर पनि किन विष्णु भगवानले त्यस नदीमा बास गर्नु पर्यो? वीर जालन्धरकी पतिव्रता बिन्दा नाम गरेकी एउटी पत्नी थिइन्। तिनलाई भगवान विष्णुले छल गर्नुभयो र वृन्दाले भगवान विष्णुलाई पत्थर हुनु परोस्, यसरी अरूको चित्तान्वेष गर्ने र परस्त्री गमन गर्नेको कारणले महापाप लाग्छ। यो जान्दा जान्दै पनि तिमीले मलाई छल गरेर किन मेरो शरीर ग्रहण गर्यौ? त्यसकारण रजो गुणका दोषले, मूर्खाइका कारणले, धनको मानले, बलको घमण्डले जुन मानिस परस्त्रीमाथि गमन गर्छ त्यो अवस्था पनि नरकमा पर्छ। तर तिमीलाई चाहिँ म ढुङ्गो हुनु परोस् भनेर श्राप दिन्छु भनिन्। वृन्दाको त्यो श्राप सुनेर विष्णुले एकछिन चिन्ता गर्नुभयो र कालीगण्डकीको जलमा स्नान गर्न जानुभयो। समस्त लोकको हित गर्नका लागि विष्णुले कालीगण्डकीको जलमा स्नान गरेर तिनी कालीगण्डकीको जलभित्र मूर्त भई अवतार लिने विचार गर्नुभयो। वृन्दाको श्रापबाट प्रेरित भएर जब विष्णुले कालीगण्डकीमा स्नान गर्नुभएको त्यसै बेला विश्वकर्मालाई त्यहाँ बोलाएर तिमी सुनौला ढुङ्गाले मेरा मूर्तिहरू बनाऊ। कस्ता मूर्ति बनाऊ भनेदेखि वज्रकीट नाम गरेको किरो भएर कालीगण्डकीभित्र बसी शालग्राम शिला निर्माण गर। शालिग्राम जति पनि ढुङ्गाहरू छन् त्यो कालीगण्डकीमा त्यो भित्र वज्रकीट नाम गरेको किरो भनेर तिनलाई शालिग्रामको रूप देऊ भन्नुभयो विष्णु भगवानले। तिमी जति शिला छन् तिनीहरूमा मेरो जति अवतार हुनेछ तदअनुसार फरक फरक चिन्ह भएका चित्रहरू अङ्कित गराई अलग अलग शालग्राम निरन्तर बनाउँदै जाऊ विश्वकर्मालाई भन्नुभयो। र महाविष्णुले विश्वकर्मा यसरी सम्झाएर उनी विश्वकर्माका साथ कालीगण्डकीमा स्नान गर्नुभयो। वृन्दाको श्रापले गर्दा पूर्ण प्राणीको हितका निमित्त सम्पूर्ण जगतको रक्षाका निम्ति भगवान विष्णु शालग्रामको शिलाका रूपमा परिणत हुनुभयो। विश्वकर्माले पनि वज्रकीट भएर सुन जस्ता पहेँला, सेता आदि अनेकौँ चिन्ह चक्रले युक्त भएका विभिन्न विष्णुका अवतार रूप मूर्तिहरूको सृजना गरे। त्यसै समयदेखि आफ्नो इच्छालाई पूर्ण गर्न मानिसहरू भक्तिपूर्वक शालग्राम शिला ल्याएर उनको पूजा गर्छन्। घर घरमा पाइन्छ पूजा गरिन्छ हिन्दूहरूमा। अनि चक्र भएको शालिग्राम शिलाको पूजा गर्नाले के फल प्राप्त हुन्छ? विष्णु शालिग्राम शिलाका रूपहरू के कस्ता छन् तिनीहरूको महात्म्य विशेष गरेर वर्णन कस्तो छ? जसको बाहिरी द्वार भागमा पृथक पृथक रूप लिएर रहेका समान किसिमका चक्रहरू छन्, सेतो वर्ण छ र सुन्दर रूप छ भने त्यस शालग्रामलाई भगवान वासुदेव भनेर जान्नु पर्दछ। भक्तहरू, लामो आकार भएको, धेरै छिद्र भएको, सूक्ष्म चक्र भएको, अत्यन्त राम्रो एवं पहेँलो र केही रातो जस्तो वर्ण भएको शालग्रामलाई प्रद्युम्न भगवानको मूर्ति मानिएको छ। 3 रेखा भएको, कमलका जस्ता चिन्हले युक्त भएको, नीलो वर्ण भएको र अत्यन्त राम्रो शालिग्रामलाई अनिरुद्ध भगवानको मूर्ति भनिएको छ। त्यसै गरी श्याम वर्ण भएको, नाभिमा चक्र भएको, अग्लो खालको लामो रेखाले युक्त भएको, दायाँपट्टि प्वाल परेको शालग्रामलाई भगवान नारायणको मूर्ति मानिन्छ। दायाँ र बायाँपट्टिको काँध लामो भएको, कैलो वर्ण भएको शिलालाई मत्स्य अवतार भनिएको छ। 3 बिन्दुयुक्त शङ्ख चक्रले सुशोभित 24 लक्षणले युक्त भूमण्डलको आकार शिलालाई कुर्म अवतार, कछुवा अवतार भनिएको छ। यसरी नै विषम सङ्ख्यामा राम्रा चक्रले युक्त भएको बँदेलको आकारको शिलालाई वराह अवतार शालिग्राम मानिएको छ। इन्द्रनीलमणि जस्तै चम्किलो ठुल्ठुला 3वटा रेखाले युक्त भएको कैलो रङको छुट्टा छुट्टै 2टा अग्ला चक्र भएको शालग्राम शिला भगवान नृसिंहको मूर्ति हो।
यो शालग्रामको पूजा ब्रह्मचर्य व्रत धारण गर्ने व्यक्तिले मात्र गर्नुपर्दछ, अरूले गर्यो भने विघ्न बाधा पर्दछ। बिन्दुयुक्त बायाँपट्टि सुन्दर वर्ण भएका दुईवटा चक्र भएको कालो वर्णको शालिग्राम शिला लक्ष्मी नृसिंहको हो। यसको पूजा गर्नाले भक्तियुक्त मुक्ति प्राप्त हुन्छ। कदमको फुल जस्तो 5 रेखाले युक्त भएको बाटुलो र सबैभन्दा सानो शालिग्रामलाई वामनको रूप मानिएको छ, भगवानको वामन अवतारको रूप मानिएको छ। सुन्दर शङ्ख आदि चिन्हले युक्त भएको पहेँलो वर्णको बाण, बञ्चरो र हलो चिन्हले सुशोभित शालिग्राम शिलालाई क्रमशः राम, परशुराम तथा बलरामको रूप मानिएको छ। यी शिलाको पूजाबाट अकाल मृत्युको हरण हुन्छ। सुदर्शन नाम गरेको शालग्राम शिलाको आकार आलसको फुल जस्तो अत्यन्त निलो वर्ण र बिन्दुले युक्त भएको हुन्छ। विभिन्न किसिमका ऐश्वर्य सुख यसले दिन्छ। बायाँतिर गदा चक्र र दायाँतिर रेखा भएको ठुलो आकारको शालग्रामलाई दामोदर भनिन्छ। पद्म र चक्रले युक्त सेतो वर्ण भएको शिलालाई ब्रह्माको मूर्ति मानेर जान्नुपर्छ। गोल काँक्री जस्तो आकार भएको कहीँ कहीँ पहेँलो वर्ण भएको कालो वर्ण पिठ्यौतिर भएको मोटा मोटा सुन्दर 2 चक्र भएको शालग्रामलाई विष्णुको मूर्ति भनेर जान्नुपर्दछ। जुन शिलाको बिचमा गदाका आकार 5वटा रेखा रहेका हुन्छन् र वनमालाको चिन्हले अङ्कित भएको हुन्छ त्यस्तो शालग्राम श्रीधरको मूर्ति हो। कदमको फुल जस्तो चिन्ह भएको, तलतिर सेतो वर्ण भएको, ठाडो रेखायुक्त भएको तथा दायाँ बायाँ पनि एक-एकवटा रेखा भएको चिल्लो श्याम वर्णको त्रिविक्रम भगवानको मूर्ति हुन्छ। हयग्रीवको शिलामा अङ्कुश आकारको चिन्ह हुन्छ। चक्रको नजिकैबाट रेखाहरू गएका हुन्छन्। हरियो वर्णको हुन्छ र प्रशस्त थोप्लाहरू हुन्छन्। 3 रेखा र मध्यभागमा 3वटा चिन्ह भएको गदाधरको मूर्ति हुन्छ। विभिन्न किसिमका वर्णयुक्त भएको नागको शरीरको चिन्ह भएको र अनेक मुख भएको शालग्रामलाई अनन्त भनिएको छ। दायाँ बायाँ गोलाकार चिन्ह भएको वनमालाले विभूषित शालग्राम शिलालाई कृष्णको मूर्ति भनिएको छ। यो शिलाको पूजा गर्नाले धनधान्य र सुख प्राप्त हुन्छ। जसको दुवैतिर नजिकै 4वटा रेखा छन्, माझमा 2वटा चक्र देखिन्छन् भने त्यो शिलालाई चतुर्मुखी ब्रह्माको शिला भनेर जान्नुपर्दछ। तलतिर कुर्मा आकार भएको छ, चक्र बीचमा खुर आकारको छ, त्यो शिव नामको शिला हो। यो अत्यन्त दुर्लभ हुन्छ। यसबाट कामनाहरू प्राप्त हुन्छन्। कमलको चिन्ह भएको भित्रतिर 4 चक्रले युक्त बाहिरपट्टि खुर तथा वनमालाले सुशोभित शिलालाई लक्ष्मीनारायणको मूर्ति भनिएको छ। जसले आफ्नो घरमा लक्ष्मीनारायण शालग्राम राखेर पूजा गर्छ त्यसलाई दारिद्र्य, शोक, दुःख, चोर, आगको डर कहीँ हुँदैन। क्रूर ग्रहले पनि त्यो व्यक्तिलाई पीडा दिँदैनन्। यो शालग्रामको पूजा गर्ने व्यक्तिले मरेपछि मोक्ष प्राप्त गर्दछ। जुन शिलाको चारैतिर मुख देखिन्छ त्यो भगवान पुरुषोत्तमको मूर्ति हो। यसै गरी भुक्ति तथा मुक्ति दिन्छ भनेर जान्नुहोस्। यसले सेतो वर्णको शिलालाई वासुदेव, रातो रङको शिलालाई शङ्कर्षण, निलो वर्णको शिलालाई दामोदर तथा अनिरुद्ध भनिएको छ। श्याम वर्णको शिलालाई नारायण र कृष्ण वर्णको शिलालाई विष्णुको शिला मानिएको छ। केही रातो वर्ण भएको शिलालाई अनन्त र पहेँलो वर्ण भएको शिलालाई श्रीधरको मूर्ति भनिन्छ। कैलो र पहेँलो मिसिएको वर्णको शालग्राम पूजा गर्नाले पत्नीको नाश हुन्छ। निलो वर्णको शालग्राम पूजा गर्यो भने सम्पत्ति प्राप्त हुन्छ। कालो वर्णको शालग्राम पूजा गर्दा पुष्टि प्राप्त हुन्छ। सेतो शालग्रामको पूजा गर्नाले कल्याण प्राप्त हुन्छ। पहेँलो शालग्रामले धन दिन्छ। रातो वर्णको शालग्राम पूजा गर्नाले राज्य प्राप्त हुन्छ। अत्यन्त रातो वर्णको शालग्रामले रोग पैदा गर्छ र कालो वर्णको शालिग्रामबाट कीर्ति प्राप्त हुन्छ। पाण्डु वर्णको अर्थात् सेतो वा फिक्का पहेँलो वर्णको शालग्राम पूजा गर्दा पाप नाश हुन्छ। खैलो वर्णको शालग्राम पूजा गर्दा सधैँ भएर उद्वेग आइरहन्छ। खैरो वर्णको शालग्राम पूजा गर्नु हुँदैन। धेरै ठुलो शालग्रामले आयुलाई नाश गर्छ, ठुलो पनि पूजा गर्नु हुँदैन। टेढो शालग्रामले दारिद्र्य पैदा गर्छ, त्यो पनि गर्नु भएन। शालग्राम चिल्लो छ भने सधैँ सिद्धि दिन्छ। कुनै चिन्ह नभएको शालग्रामको पूजा गर्नाले कुनै पनि फल प्राप्त हुँदैन। धेरै चक्र भएको कैलो वर्णको र त्रिकोण परेको शालग्राम पूजा गर्दा दाजुभाइको विनाश हुन्छ, त्यो पनि गर्नु भएन। तलतिर मुख फर्किएको शालग्राम क्षयकारी हुन्छ, पुत्रघाती हुन्छ, सन्तानहरू रहँदैनन्। घोप्टिएको शालग्रामको पूजा गऱ्यो भने पनि आयु नाश हुन्छ, डर पैदा हुन्छ र कुलै नाश हुन्छ। त्यस्ताले घोप्टिएको शालिग्रामको पनि पूजा गर्नु हुँदैन। त्यस किसिमको शिला अत्यन्त डरलाग्दो सम्पत्ति नाशक हुन्छ। त्यसै गरी कुरूप भएर टुटेफुटेका, जलेका, त्रिकोण परेका, भित्र चक्र फुटेका, धेरै रेखा तथा चक्र भएका शिलाहरूलाई शालग्राम मानेर पूजा गर्नु हुँदैन। भक्तहरू, जहाँ शालग्रामको शिला रहन्छ त्यहाँ भगवान विष्णु बस्नुभएको हुन्छ। काशीमा गरेको स्नान, जप र दानबाट पाइने फलभन्दा पनि शालग्राम शिलाको पूजाबाट बढीभन्दा बढी फल प्राप्त हुन्छ।
चक्रले युक्त भएको शालाग्रामको नजिकै बसेर मानिसले जुन स्नान दान जप होम आदि गर्छ ती सबै अक्षय कर्म हुन्छन्। 1 चक्र भएको सुदर्शन, 2 चक्र भएको नारायण, 3 चक्र भएको अच्युत, 4 चक्र भएको जनार्दन, 5 चक्र भएको वासुदेव, 6 चक्र भएको प्रद्युम्न, 7 चक्र भएको शङ्कर्षण, 8 चक्र भएको पुरुषोत्तम, 9 चक्र भएको नवव्यूह 9वटा ग्रहहरूको समूह, 10 चक्र भएको सृष्टिकर्ता ब्रह्मा, 11 चक्र भएको भगवान रुद्र र 12 चक्र भएको शालग्राम भगवान सूर्यको शिलामूर्ति समान हुन्छ। यसभन्दा बढी सङ्ख्याका चक्र भएको शालग्राम परमात्मा भनेको छ। त्यस शालग्रामको पूजा गर्ने कैवल्य मुक्ति, कैवल्य भनेको कहिल्यै नाश नहुने मुक्ति प्राप्त हुन्छ। जुन मानिसले विष्णुको चक्रयुक्त भएको शालग्राम शिलाको दर्शन गर्छन् ती मानिसहरू दर्शन गर्नाले मात्रै पनि सम्पूर्ण पापबाट मुक्ति हुन्छन्। चक्रको चिन्ह भएको शालग्राम पूजा गर्नका लागि कुनै गुरु चाहिँदैन, मन्त्रको पनि आवश्यकता पर्दैन, जप भावना स्तुति पाठ पूजा सामग्री आदिको पनि आवश्यकता हुँदैन। हे तत्त्ववेत्ता, म्लेच्छको देशमा भए पनि पवित्र स्थानमा चक्रयुक्त भएको शालग्राम शिला छ भने त्यस 3 योजनसम्मको क्षेत्रलाई विष्णु क्षेत्र भनिन्छ। त्यस क्षेत्रभित्र शालग्रामको पूजा गर्ने जुन व्यक्तिको मृत्यु हुन्छ त्यसले सबै पापबाट मुक्त भएर फेरि पृथ्वीमा जन्म लिनु पर्दैन। मनुष्यले गरेको ब्रह्महत्या आदि कडा पापहरू शालग्रामको पूजा गर्नाले नाश हुन्छन्। जो मानिस शालग्राम शिलाको नजिक रहेको पवित्र ठाउँमा पितृ श्राद्ध गर्छ, तर्पण दिन्छ, त्यसका सबै पितृहरू दिव्य 100 वर्षसम्म स्वर्गलोकमा बसेर तृप्त हुन्छन्। शालग्राम शिलाको चारैतर्फ 1 कोससम्म यदि कुनै किरा पनि मर्यो भने त्यो अवश्य वैकुण्ठवास जान्छ। बोलु शालग्राम भगवानको जय। जो मानिस शालग्राम शिला बेचेर शालिग्राम शिलालाई सधैँ पूजा गर्छ त्यो मानिस विष्णुलाई आफ्नो गर्भमा धारण गर्ने भएकी हुनाले नै त्यस्ता शालिग्राम पाइने ठाउँ गण्डकी काली नदीहरूमा सर्वश्रेष्ठ छन् भनिएकी छिन्। त्यहाँ भगवान विष्णु अवतार लिएर आफ्नो परिवारसहित बस्नुभएको छ। विष्णु भगवान सबै देवताका स्वरूप हुनुहुन्छ भने गण्डकी नदी सबै तीर्थ स्वरूप छिन्। गण्डकी श्री जगदम्बा गौरीको पसिनाबाट पैदा भएकी हुन्। त्यसैले गण्डकी नदीमा स्नान गर्नाले अरू तीर्थको भन्दा करोडौँ गुणा बढी फल प्राप्त हुन्छ। तीर्थराज प्रयाग कुरुक्षेत्र र नैमिषारण्यमा 100 पटक स्नान गर्नाले मानिसले जुन फल प्राप्त गर्दछ त्यो फल कालीगण्डकीमा सिर्फ 1 पटक स्नान गऱ्यो भने प्राप्त गर्दछ। कालीगण्डकीमा 1 स्नान गर्नाले त्यो भन्दा 100 गुणा बढ फली कालीगण्डकीमा स्नान गर्नाले त्यो भन्दा 100 गुणा बढी फल पाएर सम्पूर्ण पाप नाश भई स्वर्गमा जान्छ। त्यसमा पनि जानेर नजानेर स्नान जप होम पूजा आदि गर्दा उसले कैवल्य अर्थात् मोक्ष गति प्राप्त गर्दछ। एकादशीका दिन आइतबार शुक्ल पक्ष र विशेष गरेर माघ महिनामा जुन मानिसले भक्तिपूर्वक कालीगण्डकीमा स्नान गर्छ त्यसले अन्य तीर्थको भन्दा करोडौँ गुणा बढी पुण्य प्राप्त गर्दछ। त्यस नदीको जल स्पर्श गर्नाले मात्रै पनि पशु पक्षी मनुष्य आदि सबै चर अचर प्राणीहरू सर्वोत्तम गतिमा पुग्दछन्। त्यस नदीको तीरमा गरेको स्नान जप होम तपस्या आदि सबै अक्षय हुन्छन्। यसरी गण्डकी नदीमा शुभ कर्म गर्नेहरूले मरेपछि परम पद प्राप्त गर्दछन्। बोलु शालिग्राम भगवानको जय। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।